चर्चित कमेडी रियालिटी सो कमेडी च्याम्पियन सिजन 3 को यो साता पनि नयाँ एपिसोडहरू नआउने भएको छ। साथै सोका सहायक निर्देशक तथा कमेडियन सुशान्त बस्यालको स्वास्थ्यका बारेमा पनि कार्यक्रम टिमले नयाँ जानकारी दिएको छ। कमेडी च्याम्पियन टिमले बिहिबार आधिकारिक फेसबुक पेज मार्फत सोको नयाँ एपिसोड र सुशान्तको स्वास्थ्यका बारेमा जानकारी दिएको हो। प्रदीसर हुन्छ, प्रदीसर द हिट मुभी मेकिङ डाइरेक्टर, एकपछि अर्को हिट मुभी मेक गर्ने, एकपछि अर्को अनि सक्यो। कमेडी च्याम्पियन टिमले दिएको जानकारी अनुसार अब उत्कृष्ट दशको प्रस्तुति अर्को सातामा मात्रै प्रसारण हुनेछ। च्याम्पियन टिमले दिएको पूरा जानकारी यस्तो छ। आदरणीय दर्शकबिन, केही समय अघि भएको सडक दुर्घटनाको कारण अघिल्लो साता र यो साता गरी दुई हप्ता तपाईँहरूले अत्यन्तै रुचाउनु भएको नेपालको एकमात्र हास्यव्यङ्ग्य प्रतिस्पर्धाको कार्यक्रम कमेडी च्याम्पियन सिजन 3 को नयाँ अङ्क आउन नसकेको जानकारी गराउन चाहन्छौँ। साथै यस सूचना मार्फत अर्को साताबाट उत्कृष्ट दशको प्रस्तुति लिएर आउनेछौँ। यसबाट तपाईँहरूमा पर्न गएको असुविधाप्रति कमेडी च्याम्पियन परिवार क्षमा प्रार्थी छौँ। साथै सडक दुर्घटनामा परेका 5 घाइतेहरू अस्पतालबाट डिस्चार्ज भएर स्वास्थ्य लाभ गरिरहेका छन् भने गम्भीर घाइते भएका हाम्रा कमेडी च्याम्पियन सिजन 3 सहायक निर्देशक सुशान्त बस्याल स्वास्थ्य लाभ लिइरहेका छन्। तपाईँहरूको शुभेच्छा र कामनाले गर्दा पनि उहाँको स्वास्थ्य अवस्थामा निकै सुधार आएको जानकारी गराउन चाहन्छौँ र शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। यस विषम परिस्थितिमा हामीलाई साथ, सल्लाह, सुझाव र शुभेच्छा प्रकट गर्नुहुनेमा सबैप्रति कृतज्ञता प्रकट गर्न चाहन्छौँ। आशा छ पहिले जस्तै तपाईँहरूले माया, आशीर्वाद र साथ दिनुहुनेछ र नयाँ कमेडी च्याम्पियन बनाउनुहुनेछ। धन्यवाद कमेडी च्याम्पियन परिवार, 3 प्रोडक्सन प्राली। तालिका अनुसार गत साता र यो साता उत्कृष्ट सौराबाट छानिएका 10 प्रतियोगीहरूको प्रस्तुति आउनुपर्ने थियो, तर कमेडी च्याम्पियनका निर्देशक विशाल भण्डारी, एसिस्टेन्ट डाइरेक्टर तथा कमेडियन सुशान्त बस्याल, पवन भट्टराई, प्रकृति गिरी लगायतको टिम चढेको कार दुर्घटना भएका कारण नयाँ एपिसोड तयार पार्न नसकिएको हो। सोलाई तयार पार्ने समयमा कमेडियन सुशान्त बस्याल, जो सोका सहायक निर्देशक पनि थिए, उनी जीवन र मरणको दोसाँधमा अस्पतालको आइसियूमा थिए। त्यस्तै निर्देशक भण्डारी प्रहरी हिरासतमा थिए। सिजन 3 प्रतियोगी प्रकृति गिरी पनि सामान्य घाइते भएकी थिइन्, जसका कारण नयाँ एपिसोड तयार पार्न सकिएको थिएन। अब भने आउँदो साताबाट नयाँ एपिसोड आउने पक्का भएको छ। त्यो मासु यति पिरो भइसक्यो, त्यो मासु खाएर करेन्ट चाउचो खायो भने करेन्ट चाउचो गुलियो लाग्छ। आदरणीय दर्शकबिन, तपाईँलाई कमेडी च्याम्पियन टिमको यो सूचना कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोस्। भिडियो मन परेमा लाइक र सेयर गर्न पनि नभुल्नुहोला। यस्तै भिडियोहरूका लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोस्। चन्द्र घरानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुर्चुङ्गा टिभी।